यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पछिल्लो 24 घण्टामा 3611 जनामा कोरोना संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। कोरोना संक्रमण र मृत्यु दर फेरि हातै बढ्न थालिसकेपछि देउबा सरकारले गर्यो यति ठुलो घोषणा, भोलिबाटै लकडाउन सुरु। विपदलाई आकलन गर्न नसके आगामी दिनमा भयावह स्थिति आउन सक्छ शेरबहादुर देउबा। प्रधानमन्त्री शेरबहादुर देउबाको पहिलो विदेश भ्रमण भारत हुने राजदूत यात्रा तयारीको लागि नयाँ दिल्लीमा। मिलेका विषय साँझसम्ममा टुङ्गाउन नेताहरूलाई केपी शर्मा ओलीको निर्देशन, माधव नेपाललाई अब धेरै दिन नपर्खिने। साँझपख माओवादी केन्द्रबाट औपचारिक रूपमा नै आयो सरकार सञ्चालन संयुक्त संयन्त्रको माग। अरहाजी सहित यी जिल्लाहरूमा भोलि शनिबारदेखि नै पूर्णकालीन निषेधका कुनै पनि सवारी साधनहरू चलाउन नपाइने। केपी शर्मा ओलीको नाममा अखिल नेपाल र नेभी सङ्घका विद्यार्थीहरूबीच कुटाकोट, क्याम्पसमा जुलुस र सांसद निरु पालको आरोप। ओली सरकारले खोप ल्यायो तर देउबा सरकारले व्यवस्थापन गर्न सकेन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहिँ पछिल्लो 24 घण्टामा नेपालमा 2467 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9783 पीसीआर परीक्षणमा शुक्रबार थप 2467 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 4878 परीक्षणबाट 1144 जनामा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा पीसीआर र एन्टिजेन विधिबाट गरिएको 14661 परीक्षणमा 3611 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि नेपालमा कोरोना संक्रमणको कुल संख्या 6,93,109 पुगेको पनि मन्त्रालयले जानकारी गराएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1816 जना कोरोनाबाट मुक्त भएर घर फर्केका छन् भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,52,261 पुगेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या कुल 9,834 पुगेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी अब लागौं अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोधमा फेसबुक स्टाटस रङ्गाएको भन्दै हिजो पब्लिक युथ क्याम्पसमा भएको नेपाल विद्यार्थी सङ्घ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको झगडामा आफू पछेका नेता समातिएको विषयलाई लिएर अस्कल क्याम्पसमा प्रदर्शन भएको छ। आज अनेरासय अस्कल क्याम्पस इकाइले पब्लिक युथ इकाइका विद्यार्थी नेता निरराज शाहीको रिहाईको माग गर्दै काठमाडौँको लेन्चौर स्थित अस्कल क्याम्पस अगाडि नाराबाजी सहित प्रदर्शन गरेको छ। विद्यार्थी क्याम्पसले नेभी सङ्घले सत्ताको आडमा प्रहरीसँग मिलेर नेता शाहीलाई नियन्त्रणमा लिएको आरोप लगाएका छन्। अनेरासय अस्कल क्याम्पस इकाइ संयोजक कमल जोशीको नेतृत्वमा मध्याह्न 11:15 बजेको समयमा भएको प्रदर्शनमा विद्यार्थीहरूले अनेरासय जिन्दाबाद, नालायक देउबा सरकार मुर्दाबाद, झुट्टा मुद्दा खारेज गर, प्रहरी दमन मुर्दाबाद जस्ता नारा लगाएका छन्। हिजो काठमाडौँ महानगरपालिका 17 क्षेत्रपाटी धोबीचौर स्थित पब्लिक युथ क्याम्पसमा झगडा गर्दा नेपाल विद्यार्थी सङ्घका नेता बलराम उप्रेती गम्भीर घाइते भएका थिए। नेभी सङ्घ पब्लिक युथ क्याम्पसका इकाइ कमिटीका सदस्य तथा विद्यार्थी नेता उप्रेतीले आफ्नो फेसबुक स्टाटसमा एमाले अध्यक्ष केपी शर्मा ओलीबारे नराम्रो कमेन्ट गरेको भन्दै अनेरासयका नेता निराजन शाही र उनी बीच बिहान करिब 10 बजेको समयमा झगडा भएको थियो। झगडाबाट घाइते भएका उप्रेतीलाई तत्काल वीर हस्पिटल ट्रमा सेन्टर लगियो भने अनेरासयका नेता शाहीलाई सोरखुट्टे प्रहरीले नियन्त्रणमा लिएको थियो।
दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण भारत नै हुने निश्चित भएको छ। प्रधानमन्त्री देउवाले संसदमा विश्वासको मत लिने बित्तिकै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देउवालाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका थिए। सर्वोच्च अदालतको परमादेशबाट देउवा प्रधानमन्त्रीमा नियुक्ति भएपछि भारतले बधाई दिएको थिएन, तर प्रधानमन्त्री देउवाले विश्वासको मत लिने बित्तिकै भारतीय प्रधानमन्त्रीले देउवालाई बधाई दिएका हुन्। त्यसपछि चीन, अमेरिका लगायत विभिन्न देशबाट उनलाई बधाई आइसकेको छ। प्रधानमन्त्रीमा नियुक्ति भए लगतै देउवालाई उनको निजी निवास बुढा नीलकण्ठै पुगेर नेपालका लागि अमेरिकी राजदूत र्यान्डी डब्लु बेरीले बधाई दिएका थिए। भारतीय राजदूत विनय मोहन क्वात्राले पनि उनलाई बुढा नीलकण्ठै पुगेर बधाई दिएका हुन्। प्रधानमन्त्री देउवाले आफू प्रधानमन्त्री भएको 3 साता बित्न लाग्दा पनि अझैसम्म मन्त्री परिषद विस्तार भने गर्न सकिरहेका छैनन्। गठबन्धनमा आबद्ध दलहरूले सरकारमा कसलाई पठाउने भनेर नाम दिन ढिलाइ गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। मन्त्री परिषद विस्तार गरिसकेपछि प्रधानमन्त्री देउवा भारत भ्रमणमा जान सक्ने तयारी भएको छ। यसको लागि भारतीय राजदूत क्वात्रा नयाँ दिल्ली स्थित प्रस्थान गरिसकेका छन् भने उनले प्रधानमन्त्री देउवाको छोटो भ्रमण गराउने गरी तयारी थालेको उच्च स्रोतले बताएको छ। स्रोतले भन्यो, प्रधानमन्त्री देउवाको पहिलो विदेश भ्रमण भारत नै हुनेछ। यसको लागि भारतले तयारी समेत थालिसकेको छ। अहिले राजदूत नयाँ दिल्लीमा हुनुहुन्छ। देउवाले 2 दिने भ्रमण गर्ने र त्यस क्रममा सार्वजनिक कार्यक्रममा सारिक हुने भन्दा पनि उच्च स्तरीय राजनीतिक भेटवार्तामा मात्रै गर्ने बुझिएको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रबाट औपचारिक रूपमा नै सरकार सञ्चालनका लागि संयुक्त संयन्त्रको माग भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकार सञ्चालनका लागि यस्तो प्रस्ताव गरेका हुन्। उनले प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सत्ता गठबन्धनका तर्फबाट साझा कार्यक्रम र आचार संहिता तथा संयुक्त संयन्त्र बनाएर अघि बढ्नु धारणा राखेका छन्। न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा आचार संहिता र सरकार सञ्चालनका लागि संयुक्त संयन्त्र निर्माण गरेर अगाडि बढौँ, प्रतिनिधि सभा बैठकमा धारणा राख्दै उनले भनेका छन्। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत अनौपचारिक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवासँग यस्तो प्रस्ताव गरेका थिए। सो दिन प्रधानमन्त्री देउवालाई भेट्न प्रचण्ड बालुवाटार पुगेका थिए भने त्यही दिन देउवा प्रचण्ड निवास पुगेर प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था बुझेका थिए। शुक्रबारको संसदको बैठकमा भने पोखरेलले मुलुकमा वाम प्रजातान्त्रिक एकताको माहौल बनेको उल्लेख गर्दै त्यस्तो संयन्त्र बनाएर अघि बढ्नु पर्नेमा जोड दिएका हुन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रस्ताव गरेका हुन्, तर तत्कालीन प्रधानमन्त्री ओली यो संयन्त्र बनाउन तयार नभएपछि उनीहरूबीचको सम्बन्ध बिग्रिएको हो। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै जान थालेपछि सरकारले फेरि पुनः लकडाउनको तयारी थालेको छ। मृत्युदर पनि बढ्दै गएको र संक्रमण पनि बढ्दै गएको भन्दै सरकारले निषेधाज्ञाको तयारी थालेको हो। दर्शकबिन त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठक आज बस्ने भएको छ। दिउँसो 5 बजेका लागि बैठक बोलाइएको थियो, तर केही बेर ढिला भएको बताइएको छ। पछिल्लो समय बढ्न थालेको कोरोना संक्रमण र त्यसको नियन्त्रणका लागि अपनाउनु पर्ने विकल्पका विषयमा छलफल गर्नका लागि सिंहदरबारमा बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा काठमाडौँ उपत्यकामा लागू भइरहेको निषेधाज्ञालाई कडा बनाउने विषयमा निर्णय हुन सक्ने बताइएको छ। अत्यधिक संक्रमण रहेका क्षेत्रमा निषेधाज्ञा कडा बनाउने विषयमा बैठकमा विस्तृत छलफल हुने बताइएको छ। पछिल्लो केही दिनमा काठमाडौँ लगायत देशभर कोरोना संक्रमितको संख्या हत्तै बढिरहेको छ। लगातार 3000 भन्दा बढीमा कोरोना संक्रमण देखिएपछि निषेधाज्ञा थप कडा बनाउने विषयमा छलफल हुने भएको हो। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माधव कुमार नेपाल पक्षले राखेको दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। पोखरेलले नेपाल पक्षले सञ्चार माध्यम मार्फत राखेका ती प्रस्ताव पार्टीको विधि र विधानभन्दा फरक ढङ्गले आएको उल्लेख गर्दै स्वीकार गर्न नसकिने प्रतिक्रिया दिएका हुन्। शुक्रबार थापाथली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित साउन 15 को खिर खाने कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले कार्यदलले सहमति जुटाएर पार्टीको केन्द्रीय समितिको अनुमोदन गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा आफूहरूको जोड रहेको पनि स्पष्ट पारेका छन्। पार्टीको विधि र विधानभन्दा फरक ढङ्गले हुनै सक्दैन। पार्टी महाधिवेशनले पारित गरेको विधान छ, नियमावली छ। हामी 2075 साल जेठ 2 गते अघि जाने कुरा गरिरहेका छौँ। त्यसमा जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावली के छ त्यसले अनुमति दिने
त्यसले स्वीकार गर्ने त्यसमा व्यवस्था भएका कुराहरूलाई नै पालना गर्नु पर्यो उनले बताएका छन्। माधव नेपाल पक्षबाट दैनिक जसो विभिन्न प्रस्ताव आउने गरेको उल्लेख गर्दै महासचिव ईश्वर पोखरेलले ती प्रस्तावबारे आफूले बुझ्न नसकेको पनि बताएका छन्। उनले पार्टीभित्र देखिएको विग्रहकारी स्थितिको अन्त्य छिटो हुनुपर्ने जोड दिएका छन्। त्यसका लागि जिम्मेवारीपूर्वक भूमिका खेल्न महासचिव पोखरेलको नेपाल पक्षसँग आग्रह छ। महासचिव पोखरेलले पार्टी एकताको विषयलाई टुङ्ग्याएर पार्टीको महाधिवेशनको तयारीको कामलाई अघि बढाउन लागि परेको जानकारी समेत दिएका छन्। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग गोप्य सम्झौता पनि भएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै रावले सबै सम्झौता सार्वजनिक गर्न माग गरेका छन्। एमसिसीको मूल सम्झौता मात्रै यहाँ पेश भएको छ। रावले भने सँगसँगै थुप्रै गोप्य सम्झौता भएका छन्, ती सबै सार्वजनिक गर्नुपर्छ। आफू तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलमा रहँदा एमसिसीसँग जोडिएका थुप्रै सम्झौता हेरेको भन्दै रावले कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको बताएका छन्। यससँगै भएका असमान सन्धि सम्झौताले अहिलेसम्म नेपालीहरू पीडित हुनु परेको भन्दै रावले राष्ट्रहित विपरीतका प्रावधान संशोधन नगरी एमसिसी पास गर्न नहुने जोड दिएका छन्। त्यसैगरी पछिल्लो समयमा प्रधानमन्त्री शेरबहादुर देउबा तथा नेपाली काङ्ग्रेसका सभापति देउबाले एमसिसी पास छिटे हुने बताउँदै आएका छन्। यसको विरोधमा देशभरबाट विरोध प्रदर्शन भइरहेको छ भने दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ कि एमसिसी पारित हुन्छ त? के पारित हुँदा नेपालीहरूको लागि राम्रो हुन्छ त? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला।